आइफोन 14 प्रो मैक्स यो बिग्रेछ यो बनाउन गइरहेको छु यसलाई हेरौँ भित्र के छ यो आइफोनमा ल आइफोन त गाइस यस्तो रहेछ आइफोनको ब्याट्रीको तार चुड्डेछ गाइस यो चाहिँ भित्र नपत्याउलान् मिस भित्रबाट भित्रबाट चुड्डेर तीनटा तार हुँदो रहेछ दुईटा त चुड्दिएछ ओइ के त ल आइफोनको क्यामेरा त आयो त आइफोनको त क्यामेरा त सो मात्रै रहेछ क्यामेरा त एउटा यो चाइनिजले नि आइफोन चल्ने बनाइयो डिस्प्ले पनि गइसकेको छ आधी एप्पल त यता कटिङै छ यताको आधी पनि रहन्छ आइफोन 14 प्रो मैक्स यो बिग्रेछ यो बनाउन गइरहेको छु यसलाई हेरौँ भित्र के छ यो आइफोनमा ल